नमस्कार, यो हो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। नक्कली शरणार्थी प्रकरणमा 30 जना विरुद्ध जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर भएको छ। ठगी, लिखित कृत्य, राज्य विरुद्ध र संगठित अपराध सम्बन्धी कसुरमा सजाय माग दाबी गरिएको छ। तर यो प्रकरणमा प्रहरी अनुसन्धान नै शंकाको घेरामा परेको छ। सांसदहरूले प्रहरी अनुसन्धानमाथि आशंका व्यक्त गर्दै संसदीय छानबिन समिति गठनको माग समेत गरेका छन्। प्रहरीले हाई प्रोफाइल अभियुक्तलाई हतकडी नलगाएकोदेखि नाम जोडिएका केही अन्य हाई प्रोफाइल व्यक्ति विरुद्ध अनुसन्धानै नगरेको आरोप प्रहरीमाथि छ। अझ यसमा प्रहरी आइजिपी बसन्त कुँवरको नाम समेत जोडिनु पुगेको छ। कुँवरले अभियुक्त जोगाउन भूमिका खेलेको विषय संसददेखि सञ्चार माध्यममा उठेपछि प्रहरीले खण्डन नै गरेको छ। प्रहरी स्वतन्त्र, स्वायत्त, हस्तक्षेपविहीन र राजनीतिको घेरामा नपर्दा मात्रै पनि अनुसन्धान थप बलियो र निष्पक्ष हुन सक्छ। तर दलहरूले नै प्रहरी संगठनलाई अखडा बनाउँदाको परिणाम अहिले संसददेखि सडकमा देखिन थालेको छ। प्रहरी नेतृत्वको नाम गम्भीर प्रकृतिको अपराधमा मुछिनु दुःखद विषय हो। यसमा सरकारले ध्यान दिनै पर्छ। प्रहरीको मनोबलमा खेल्ने भन्दा पनि प्रहरीको सम्मान नै अपराध न्यूनीकरणको बाटो हो। प्रहरी नेतृत्वमाथि जसरी एकतर्फी प्रहार भइरहेको छ, यसले सुरक्षा चुनौतीमा गम्भीर डर र आशंका बढाइदिएको छ। संसदले आफ्नो काम गर्ने नीति नियमलाई प्रभावकारी बनाउन ध्यान दिनुपर्ने बेला सबै प्रकरणमा छानबिन समितिको माग कति जायज होला, त्यो उनीहरूले मनन गर्नुपर्ने विषय हो। प्रहरीले गरेको अनुसन्धानलाई विश्वास गर्दै यसलाई थप गिजुलिन नदिए मात्रै पनि परिणाम धेरै टाढा छैन। तर प्रहरी नेतृत्वको विषयमा सरकारले गम्भीर कदम चालोस्। प्रश्न उठेपछि त्यसको निदान अनिवार्य छ। निर्दोष नफसुन्, दोषी नउम्कियोन्। अब न्यूज 8 का हेडलाइन्स। नक्कली शरणार्थी प्रकरणमा पक्राउ परेका भिआइपीहरू सहित 30 जना विरुद्ध मुद्दा दर्ता। विभिन्न 4वटा कसुरमा सजाय माग। अन्य भिआइपीहरू समेत तानिने सम्भावना उच्च। नीति तथा कार्यक्रममाथिको छलफलमा सांसदहरू बेलगाम। सुझावको साटो आलोचनामै व्यस्त। नीति र भावी बजेटमाथि खेलाची। 275 जना मध्ये कसले चाहिँ राम्रो बोल्ने भन्ने यो वक्तृत्व कला प्रतियोगिताको रूपमा सहकारी ठगी प्रकरणले विकराल रूप लिँदै शिव शिखर सहकारीबाट नेपालमा अहिलेसम्मकै सबैभन्दा उच्च 10 अर्ब 77 करोड भन्दा बढी रकम हिनामिना। सिआइबीको अनुसन्धान जारी। मुद्दा दर्ता गरी यो सञ्चालकहरूलाई कानुनी दायरामा ल्याउनु। मुलुकभरका हुला कार्यालयमा राज्य कोषको करोडौं रकम स्वाहा। प्रविधिको विकास अनुसार नीतिगत सुधारमा सरकारको ध्यान पुगेन। कर्मचारी बेकामे बन्दै। र एनएससी काभा महिला भलिबल च्यालेन्ज कप अन्तर्गत आज भएको खेलमा नेपाल पराजित। नेपाललाई 3-1 को सेटमा हराउँदै भारत समूह विजेता बन्न सफल। हामी निरन्तर न्यूजमा छौं। नक्कली शरणार्थी प्रकरणमा पक्राउ परेका भिआइपीहरू सहित 30 जना विरुद्ध मुद्दा दर्ता गरिएको छ। उनीहरू विरुद्ध विभिन्न कसुर छन्। सरकारी वकिलको कार्यालय काठमाडौँले बुधबार उनीहरू विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता गराएको हो। यो सँगै अब उनीहरूले कति र कस्तो सजाय पाउलान् त? अनि यस प्रकरणमा थप अनुसन्धान कतिको बलियो होला र अन्य को भिआइपी तानिने सम्भावना छ? हेरौं यो रिपोर्ट। मुलुकका उच्च पदस्थ व्यक्तिहरू नै नक्कली शरणार्थी बनाएर अमेरिका पठाउने र करोडौं रुपैयाँ असुली गर्ने धन्दामा सामेल रहेको आरोपमा मुद्दा खेपिरहेका छन्। उच्च राजनीतिक हैसियतमा रहेका र उच्च प्रशासनिक केन्द्रमा रहेकाहरू नै संगठित रूपमा नै अपराधमा सामेल रहेको आरोपमा बुधबार 30 जना विरुद्ध मुद्दा दर्ता भयो। के छन् अभियोग? ठगी, राज्य विरुद्ध कसुर, संगठित अपराध, लिखित कृत्य। को विरुद्ध चलाइयो मुद्दा? नेकपा एमालेका नेता एवं पूर्व उप प्रधानमन्त्री टोप बहादुर रायमाझी, नेपाली कांग्रेसका नेता एवं पूर्व गृहमन्त्री बालकृष्ण खाँड, तत्कालीन गृह सचिव टेक नारायण पाण्डे, भुटानी शरणार्थी नेता टेकनाथ रिजाल, तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार इन्द्रजित राई, हज समितिका अध्यक्ष शमशेर मिया, पूर्व सभासद आङटावा शेर्पा, तत्कालीन गृहमन्त्री बालकृष्ण खाँडका स्वकीय सचिव नरेन्द्र केसी,
टोप बहादुर रायमाझीका छोरा सन्दीप रायमाझी। उनीहरू मात्र होइन, केशव दुलाल, सानु भण्डारी, सन्देश शर्मा, सागर राई, टङ्क गुरुङ, गोविन्द चौधरी र रामशरण केसी लगायतका व्यक्तिहरू विरुद्ध मुद्दा दर्ता छ। यसै गरी फरार रहेका बच्चन झा, रमा थापा र गोकुल थापालाई पनि प्रहरीले संलग्न देखिएको बताए पनि अहिलेको मुद्दामा भने प्रतिवादी रहेका छैनन्। फरार रहनेमा पूर्व गृहमन्त्री बादलका छोरा प्रतीक र सुरक्षा सल्लाहकार इन्द्रजितका छोरा निरज सहित छन्। यस्तै केशव तुलाधर, अशोक पोखरेल, लक्ष्मी महर्जन, धीरेन राई, मोहन राई, दीपा हुमागाई, सुनिल बुढाथोकी, विनिता लिम्बू, निरञ्जन कुमार खरेल, राजेश अर्याल, हरिभक्त महर्जन र आशिष बुढाथोकी रहेका छन्। कुन मुद्दामा सजाय कति? ठगीमा बिगो 70,000 रुपैयाँसम्म जरिवाना र 7 वर्षसम्म कैद सजाय। संगठित अपराधमा अतिरिक्त 50% सजाय थप। एकीकृत कसूरमा सबैभन्दा बढी सजाय हुने कसूरको सजाय र त्यसपछिको अधिकतम सजाय हुने अर्को कसूर बापतको सजायको आधा सजाय थप गरी सजाय गर्नुपर्ने कानुनी व्यवस्था। राष्ट्रहित प्रतिकूल कार्य गर्न नहुने कसूरमा 5 वर्षसम्म कैद र 50,000 रुपैयाँसम्म जरिवाना। कृत्य गर्न नहुने कसूरमा 7 वर्षसम्म कैद र 70,000 रुपैयाँसम्म जरिवाना हुने व्यवस्था। सार्वजनिक ओहदामा बसेर भएको अपराधमा अतिरिक्त 50% सजाय थप हुने कानुनी व्यवस्था छ। यसै गरी नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रतिवादी बनाइएका 30 जना विरुद्ध अनुसन्धान गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोग र सम्पत्ति शुद्धिकरण विभागलाई पनि पत्र लेख्ने निर्णय भएको छ। काठमाडौँ जिल्ला सरकारी वकिल कार्यालयले सरकारी कर्मचारी र सार्वजनिक ओहदामा रहेकाको हकमा अख्तियार र अन्यको हकमा सम्पत्ति शुद्धिकरणले अनुसन्धान गर्न पत्राचार गर्ने निर्णय गरेको हो। अभियोग पत्रमा प्रतिवादीहरू छुटेको अवस्थामा समेत प्रहरीको जिम्मा लगाउन माग गरिएको छ। यसै गरी प्रतिवादीको सम्पत्ति र राहदानी पनि रोक्का राख्न माग गरिएको छ। यस प्रकरणमा थप व्यक्तिहरू समेत अनुसन्धानमा तानिने सम्भावना उच्च छ। प्रहरीले अनुसन्धान जारी राखेको यस अवस्थामा थप उच्च पदस्थहरू समेत यसमा मुछिने सम्भावना छ। अन्तर्राष्ट्रिय चासोमा परेको यो प्रकरणलाई विश्व समुदायले समेत नियालिरहेकाले अनुसन्धानलाई गम्भीरताका साथ लिइएको छ। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। शरणार्थी प्रकरणमा प्रहरी अनुसन्धानमाथि नै प्रश्न उठेको छ। नेपाल प्रहरीका महानिरीक्षक बसन्त कुँवर नै अभियुक्तलाई जोगाउन लागेको विषय संसद प्रवेश गरेपछि यो आशंका थप बलियो बनेको हो। संसदमा सांसदहरूले प्रहरी प्रमुखमाथि अनुसन्धान गर्नुपर्ने बताइरहँदा सिङ्गो प्रहरी संगठनमाथि नै आशंका गरेपछि भने गम्भीर समस्या उत्पन्न हुने त होइन भन्ने प्रश्न उब्जिएको छ। प्रहरी अनुसन्धान निष्पक्ष र स्वतन्त्र हुनुपर्छ भन्ने मान्यता सार्वभौम भए पनि प्रहरीको नियतमाथि नै प्रश्न उठाउँदा कतै अनुसन्धान र अपराध न्यूनीकरणमै समस्या पैदा हुने त होइन? यो प्रमुख र जटिल विषय हो। एक रिपोर्ट। नक्कली भुटानी शरणार्थी प्रकरणमा एकपछि अर्को गर्दै भिआइपी र उनका आसेपासे मुछिने क्रम चलिरहेको छ। पूर्व उपप्रधानमन्त्री टोप बहादुर रायमाझी र पूर्व गृहमन्त्री बालकृष्ण खाँड सहित 30 जना विरुद्ध जिल्ला अदालत काठमाडौँमा अभियोजन दर्ता भइसकेको छ। यस प्रकरणमा नाम जोडिएका अन्यको हकमा पनि प्रहरीले अनुसन्धान जारी राखेको छ। तर अनुसन्धानको राडरमा देखिएका केही हाई प्रोफाइल नसमातिएको भन्दै पछिल्लो समय प्रहरी अनुसन्धानमाथि नै प्रश्न उठिरहेको छ। बुधबारको संसद बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले शरणार्थी प्रकरणमा प्रहरीको अनुसन्धान विश्वसनीय नभएको आरोप लगाए। उनले राज्यका अनुसन्धान गर्ने निकायमाथि विश्वास गर्ने वातावरण नभएको बताउँदै संसदीय समिति बनाएर निष्पक्ष ढङ्गले छानबिन हुनुपर्नेमा जोड दिए। दिन दहाडै दिनको उज्यालोमा प्रधानमन्त्री कार्यालय बालुवाटारमा, मन्त्री क्वार्टरमा, मन्त्री बस्ने सिंहदरबारमा लेनदेन भएको यस्ता विषयहरू आइरहेका छन् र यहाँ मुछिएका मान्छेहरू हेर्नुहोस्, यो राज्यमा हामीले कसलाई विश्वास गर्ने? त्यसकारणले यो विश्वासको वातावरण बन्द भएको छ। यसका लागि संसदीय विशेष समिति बनाएर यसको छानबिन गर्नुपर्ने हुन्छ। जुन जुन निकायहरू यसमा लागि परेका छन् कसैको पनि विश्वास गर्ने वातावरण नभएको हुनाले अनुसन्धानको राडरमा देखिएका पूर्व गृहमन्त्री रामबहादुर थापा बादल पत्नी नयनकला थापा, कांग्रेस सभापति शेरबहादुर देउबा पत्नी आर्जु राणा देउबा,
पूर्व गृहमन्त्री खाँड पत्नी मन्जु खाँड, नेपाल प्रहरीका महानिरीक्षक वसन्त कुँवर, अख्तियार प्रमुख प्रेम राई लगायतलाई प्रहरीले अनुसन्धानको दायरामा नल्याएको भन्दै धेरैले असन्तुष्टि पोखिरहेका छन्। सदाझै बुधबार पनि शरणार्थी प्रकरणले संसदमा स्थान पाएको थियो। अधिकांश सांसदहरूले शरणार्थी प्रकरणको डढेलो आफ्नै घरमा पुग्न थालेपछि यसलाई लुकाउन खोजिएको आरोप समेत लगाएका थिए। साथै उनीहरूले प्रहरी अनुसन्धान निष्पक्ष नभएको भन्दै यसलाई संसदीय विशेष समिति बनाएर टुङ्गोमा पुर्याउन दबाब दिएका छन्। यो राज्य विरुद्धको अपराधमा संलग्न भएको एक मान्छे, चाहे त्यो घरको मान्छे होस्, चाहे त्यो वार्दलीको मान्छे होस्, चाहे त्यो नेता होस्, चाहे त्यो नाता होस्, सलाम गर्ने होस्, सलामी लिने होस्, एकजना मान्छे पनि छुट्नु हुँदैन। दुधको दुध पानीको पानी हुनुपर्छ। आम नेपाली नागरिकले चाहेको कुरा यही हो। नक्कली शरणार्थी प्रकरणमा छानबिन हुनपर्ने संदिग्धहरूको सूचीमा प्रहरी प्रमुख समेत थपिएको दुःखद आरोप छ। लङ आर्म अफ द ल, कानुनको लामो हातबाट कोही भाग्न सक्ने छैन। दण्डहीनताको यो निकृष्ट चुरीफुरी, यो नाटक कति लम्बिन्छ हामी हेर्दैछौँ। देशमा कानुन एउटाका लागि अलग, अर्काका लागि अलग छ कि कानुन दुई प्रकारको छ? गरिबका लागि अलग्गै कानुन, ठुलाबडाका लागि अलग कानुन। दोषी हो पत्र पत्रिकामा नाम आउँदासम्म उनीहरूलाई पक्राउ नगर्ने, एउटा नागरिकलाई चाहिँ केही नभनेका आधारमा पक्राउ गर्ने, यस्तो किसिमको प्रवृत्तिको अन्त्य हुन आवश्यक छ। प्रहरी अनुसन्धानमाथि आशंका व्यक्त गरिरहेका बेला सांसदहरूले संसदीय छानबिन समिति गठनको माग गर्नुले प्रहरीको क्षमता र अनुसन्धान प्रणालीमाथिकै अविश्वास र साङ्गठनिक अपमान हुनेतर्फ सचेतता नदेखिँदा अपराध न्यूनीकरणमै समस्या पैदा हुने त होइन भन्ने प्रश्न उठेको छ। प्रहरीले अनुसन्धान गरिसकेपछि मुद्दा नै दर्ता भइसकेको अवस्थामा प्रहरीलाई थप हस्तक्षेपविहीन बनाउँदै स्वतन्त्र ढङ्गले काम गर्ने र प्रहरी नेतृत्वमाथि उठेको प्रश्नलाई सरकारले समाधानको बाटो खोज्नुको विकल्प छैन। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट शीतल रिजाल, काठमाडौँ। आगामी आर्थिक वर्ष 2080-81 को बजेट सार्वजनिक गर्नुपर्ने समय करिब अन्तिम चरणमा छ। नीति तथा कार्यक्रममाथि संसदमा छलफल पनि जारी छ। तर सांसदहरू विषयवस्तुमा भन्दा अन्तै केन्द्रित भई भाषण गरिरहेको देखिन्छन्। छलफलको सुरुवाती दिनदेखि नै सत्तापक्ष र प्रतिपक्षका सांसदको जुहारी झै देखिएको बैठक बुधबार समेत त्यस्तै देखियो। एक रिपोर्ट। आगामी वर्षको नीति तथा कार्यक्रम संघीय सदनको माथिल्लो तह राष्ट्रिय सभाबाट 3 दिनको छलफलपछि मंगलबार नै बहुमतले पारित भइसकेको छ। प्रतिनिधि सभामा भने नीति तथा कार्यक्रम माथिको छलफल जारी छ। तर आइतबारदेखिकै बैठक निहाल्दा यहाँ पक्ष विपक्षको आरोप प्रत्यारोप र आलोचनामै केन्द्रित छन् सांसदहरू। सधैँझै बुधबार पनि नीति तथा कार्यक्रम माथिको छलफलमा सांसदहरू विषयवस्तुमा केन्द्रित हुन सकेनन्। छलफलमा भाग लिएका सत्तारूढ दल नेपाली कांग्रेसकै सांसद गगन थापाले नीति तथा कार्यक्रम बयानबाजी मात्रै भएको बताएका छन्। प्रस्तावित नीति तथा कार्यक्रममा 188 बुँदा छ। यसरी पढ्दै गयो भने यो भित्र सबै छ। इच्छा छ, समीक्षा छ, कार्यक्रम छ, योजना छ, आयोजना छ। राम्रोसँग हेर्यो भने केही पनि छैन। यस्तो किन हुन्छ? किनभने यो केको लागि ल्याइएको भन्ने कुरामा हामीले कहिले पनि सघन छलफल नगरेको हुनाले गर्दा हामी अल्मलिएका हुन्छौँ। नयाँ सरकार आउँछ, प्रधानमन्त्रीलाई यसो भाषण सुन्दै गर्दाखेरि सबै कुरा थाहा भएको जस्तो लाग्छ, तर वास्तवमा थाहा हुँदैन। त्यसैगरी प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका सांसद गोकर्ण विष्टले आगामी वर्षको नीति तथा कार्यक्रमलाई बुढानील कण्ठको शालिगको संज्ञा दिए। अर्थतन्त्रमा सामान्य सुधारले पुग्दैन, संरचनागत सुधारको आवश्यकता छ। तर सरकारको नीति कार्यक्रम कस्तो छ भने सामान्य अवस्थामा आएको नीति कार्यक्रम जस्तै। यो नीति कार्यक्रम चिर निद्रामा सुतिरहेको बुढा नीलकण्ठ शालिग जस्तै छ, जसमा कुनै चलायमान छैन, जसमा कुनै ऊर्जा छैन, जसमा कुनै गतिशीलता छैन, जसमा कुनै दम छैन। यो प्रकारको नीति कार्यक्रमले के आजका समस्याहरूलाई समाधान गर्न सक्छ? छलफलमा सहभागी माओवादी केन्द्रका सांसद पूर्ण बहादुर धरतीले सरकारको नीतिको प्रतिपक्षले विरोध गर्नुको तुक नभएको बताए। कतिपय मानिसहरूले चाहिँ कम्प्युटरबाट कपी गरेको भन्नुभयो। यसो भन्दाखेरि मैले बुझ्न नसकेको कुरा चाहिँ कहाँनिर हो भने चिज चोरेको कसको? एमालेको। कम्प्युटर कपी पेस्ट गरेको कसको? एमालेको। यो एमालेको कपी पेस्ट गरेको हो, चिज चोरेको भने त एमालेकै भयो नि त। यसमा विरोध गर्नुपर्ने कुनै कारणै रहन्छ? ए भाइ यो त हाम्रै हो, ठ्याक्कै परेछ, समर्थन गर, ठोक ताली भने हुँदैन? अनि चिज चोरेको पनि भन्ने, कपी पेस्ट गरेको भन्ने, यो चाहिँ होइन, केही पनि छैन, कागजको खोस्टो भन्नेको त यसको त कुनै
मलाई लाग्छ यो भनाएर गरेमा कि तादात्म्य त मिले जस्तो मलाई लाग्यो। आफूलाई रचनात्मक प्रतिपक्ष भन्दै आएको राष्ट्रिय स्वतन्त्र पार्टीले पनि नीति तथा कार्यक्रममा सुझाव दिनुको सट्टामा पुरानै नीति दोहोऱ्याएको र पढ्ने काम मात्र भएको भन्दै आलोचनामै उत्रियो। अघिल्ला वर्षहरूका नीति कार्यक्रमहरूसँग दाँजेर पनि हेरेँ, यसमा मैले खास तात्विक भिन्नता पाउन पनि सकिनँ। संसदको बहसको यो महत्त्वपूर्ण समय, यसको कुनै अर्थ छैन, यसको मान्यता छैन भने यसलाई यसो भन्न सकिन्छ, यो हामी 275 जना मध्ये कसले चाहिँ राम्रो बोल्ने भन्ने यो वक्तृत्व कला प्रतियोगिताको रूपमा हेर्ने हो भने मात्र हो। अन्य सांसदहरू पनि आलोचनामै रमाएका छन्। यसो सरसरी यो बुकलेटलाई हेर्दाखेरि यहाँ शब्दहरू र आवश्यकताहरू करिब सबै थोक केही छुट्या जस्तो छैन। सबै शब्द, साहित्य र कल्पनाहरूले परिपूर्ण छ। नीति तथा कार्यक्रम चाहिँ मलाई कस्तो लाग्यो भने बागबजारमा फोटोकपीमा पाइन्छ। यो बागबजारमा 1000 रुपियाँ तिरे भनेपछि 3-4 पत्ती फोटोकपी गरिदिन्छ। त्यस्तो किसिमको नीति तथा कार्यक्रम ल्याउने अनि यहाँ मुलुकलाई तपाईँको अहिले पनि तपाईँको समयको बर्बाद गर्ने किसिमको काम भइरहेको छ। यो कृत्रिम यो चाहिँ यो नीति तथा कार्यक्रममा जुन यो राखिएको छ यसमा कुनै सत्यता म देख्दैन। त्यसलाई अघि नै मैले भने कम्तीमा पनि 50 खरबको बजेट भएपछि मात्र यो सम्भव छ। अर्थतन्त्रका बाह्य र आन्तरिक सूचकहरूमा देखिएको संकटको बीचमा आएको सरकारको यो नीति तथा कार्यक्रमलाई धेरैले अर्थतन्त्र सुधारको वर्षको रूपमा लिएका थिए। तर नीति तथा कार्यक्रममाथि भएका कमी कमजोरीलाई औल्याउँदै सुझाव दिनुपर्ने प्रतिनिधिहरूले छलफललाई विषयान्तर गर्दै आफ्नो कुण्ठामा केन्द्रित गर्नाले आगामी वर्षमा पनि अर्थतन्त्र सुधारको आशा न्यून देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सुस्मिता बानिया, काठमाडौँ। पछिल्लो समय सहकारी ठगी प्रकरणले विकराल रूप लिँदैछ। बचतकर्ताको पैसा हिनामिना गरेर फरार हुने सहकारी संस्थाहरूको संख्या उल्लेख्य रूपमा बढ्दै गएको छ। सरकारले केहीलाई कानुनी दायरामा पनि ल्याएको छ, तर घटना रोकिने भन्दा पनि झन्झन बढ्दै गएका छन्। अहिले शिव शिखर सहकारीले करिब 10 अर्ब रुपैयाँ भन्दा बढी हिनामिना गर्दा बचतकर्ताहरू मारमा परेका छन्। हाल उनीहरूले विभिन्न सहकारी निकायहरूलाई हार गुहार गरिरहेका छन्। एक रिपोर्ट। जागिर, व्यापार व्यवसाय, भत्ता लगायतका स्रोतहरूबाट सङ्कलित सानो सानो अंशको रकम खल्तीमा अथवा घरमा राख्नुभन्दा सहकारी संस्थामा राख्नु बचतका दृष्टिले उपयुक्त मानिन्छ। तर पछिल्लो समय सहकारी संस्थाप्रति सर्वसाधारणको विश्वास घट्दै गएको छ। संयौं सहकारीहरूका सञ्चालक बचत रकम हिनामिना गर्दै भाग्ने गरेका छन्। यसैमध्येको एक हो भक्तपुरको कौशलटारमा केन्द्रीय कार्यालय रहेको शिव शिखर सहकारी। यसले 1,67,725 जना सदस्यको 10 अर्ब 77 करोड 76,37,586 रुपैयाँ हिनामिना गरेको पाइएको छ, जुन अहिलेसम्मकै एकैचोटि ठगी भएको सबैभन्दा ठूलो रकम हो। बाँके कोहलपुरका केदारनाथ शर्मा अध्यक्ष रहेको उक्त सहकारीका देशभरि 35 वटा शाखा कार्यालय तथा सेवा केन्द्रहरू रहेको सिआइबीले जनाएको छ। यसको चाहिँ अहिले एक्टिभमा रहेको देशभरिमा 35 वटा शाखा कार्यालयहरू छन्, केन्द्रीय कार्यालय सहित, र यो अन्तर्गत चाहिँ यसको 1,68,725 जना चाहिँ निक्षेपकर्ताहरू, बचतकर्ताहरू रहेका छन्। र त्यो अन्तर्गत 10 अर्ब 77 करोड 76,37,586 भनेको 10 अर्ब 77 करोड जति निक्षेप सङ्कलन भएको रेकर्डमा देखिएको छ पछिल्लो लेखा परीक्षण प्रतिवेदन अनुसार। अहिले सिआइबीमा जाहेरी दिन पुग्ने निक्षेपकर्ताको संख्या दिन प्रतिदिन बढिरहेको छ। हालसम्म भक्तपुरका मात्रै निक्षेपकर्ताले 20 करोड रुपैयाँ भन्दा धेरै ठगीको जाहेरी दिइसकेका छन्। भक्तपुरको कौशलटारमा केन्द्रीय कार्यालय भई देशभरि 26 वटा शाखा कार्यालय तथा सेवा केन्द्र चलाउँदै आएको शिव शिखर सहकारीमा अरबौं रुपैयाँ हिनामिना भएको प्रहरीको आकलन छ। यस्तै यस सहकारी संस्थाको शिखर अर्गनाइजेसन पनि रहेको छ र त्यसमा पनि धेरै जसो ऋण र शेयर रहेको सिआइबीको दाबी छ। अहिलेसम्म संस्थाका सञ्चालक 2 जना र निर्देशक 1 जनालाई नियन्त्रणमा लिएको छ। जुन 35 वटा शाखा कार्यालयका विभिन्न जिल्लाहरूमा का बचतकर्ताहरू ठगिनु भएको छ अथवा बचतकर्ताहरूको बचत प्राप्त भएको छैन, उहाँहरूको हकमा चाहिँ सम्बन्धित जिल्लामै काठमाडौँ, ललितपुर, भक्तपुरको हकमा चाहिँ हामी अहिले भक्तपुर ब्रान्चको मात्रै हामीले यहाँ मुद्दा लिएर अनुसन्धान गरिराखेका छौँ भने बाहिर जिल्लाहरूको हकमा सम्बन्धित जिल्लामा नै मुद्दा दर्ता गरी यो सञ्चालकहरूलाई कानुनको दायरामा ल्याउने प्रयास गरिरहेका छौँ। पछिल्लो समय विश्व आर्थिक मन्दीको असर, बजार तरलताको अभावका कारण व्यापार व्यवसायमा सन्नाटा छाउनु, सहकारीहरूले अनुत्पादक क्षेत्रमा लगानी गर्नु जस्ता कारणले सहकारी संस्था धेरै धराशायी बन्दै गएका छन्। यस्तो अवस्थाले सहकारीले लिएको 3 खम्बे आर्थिक नीतिमा समेत धक्का पुर्याइरहेको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा गणेशमान बसेलको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। कुनै समयमा चिठी पत्रले भरिभराउ हुने हुलाक कार्यालय पछिल्ला दिनहरूमा सुनसान बनिरहेका छन्। सञ्चार र प्रविधिको विकाससँगै हुलाक कार्यालयका उपकरण प्रयोगविहीन हुनुका साथै कर्मचारी पनि फुर्सदिला बनेका हुन्। तर प्रविधिको विकासको गति हेर्दै आवश्यकता अनुसार हुलाकीका कर्मचारीहरूलाई व्यवस्थापनका लागि सरकारले अहिलेसम्म नीतिगत सुधारतर्फ कुनै ध्यान दिएको छैन। यसले कर्मचारीहरू आफूलाई उपयोगविहीन जस्तो महसुस गरिरहेका छन् भने राज्य कोषमाथि भार मात्रै कायम छ। एक रिपोर्ट। करिब 1.5 दशक पहिला गाउँघरमा हुलाकी देख्दा गाउँलेहरू नयाँ के खबर आयो भन्दै जम्मा हुन्थे। कागजका खात बोकेर गाउँ गाउँ डुल्ने हुलाकी कर्मचारी पनि देखिन्थे। तर बढ्दो प्रविधिकरणका कारण हुलाकका कर्मचारीहरू फुर्सदिला बनेका छन्। गाउँ गाउँ सन्देश लिएर पुग्ने उनीहरू स्थानीय तह र ब्याङ्कहरूका पत्र पुर्याउने काममा मात्रै समेटिएका छन्। चिनी चानी आफ्नो नातागोतालाई दिँदो रहेछन्, अनि अब पावर भोइलाई दिँदो रहेछन्, गरिब सर्वसाधारणलाई दिँदैन। अनि त्यहाँ ऋण तिर्नु लागि चिठी पठाउँछन्। एनआइसी, राष्ट्रिय ब्याङ्क, ग्लोबल तिनीहरूले हामी चिठी पठाउँदा जाँदाखेरि उसको 70 घरमा आए जस्तो बुझाउन मान्दिने छ, त्यही गाह्रो छन्। हुलाकका कर्मचारीलाई समयअनुसार काममा रूपान्तरण गराउनेतर्फ सरकारको नीतिगत ध्यान पुग्न नसक्दा कर्मचारीहरू आफूलाई करिब उपयोगविहीन महसुस गर्न थालेका छन्। काम हुँदैन तर हाजिर मात्रै गर्नु पनि कार्यालय जानुपर्ने हुन्छ उनीहरूलाई। कामको कुनै चाप नै नहुँदा कार्यालयमा गफिएर समय जाने गर्छ हुलाकका कर्मचारीहरूको। भारी बोक्ने पुलिन्द, अनि त्यसपछि लिउ कम्बलदेखि लिएर अलि भारी हुन्थ्यो। त्यतिखेर लगातार बोकिन्छ, 2-3 वर्षसम्म बोकियो। अनि त्यसपछि यो नेट, इन्टरनेट, अब मोबाइल फोन अनि हवाई यातायात भएदेखि अब हामीले हुलाक त्यहाँ हवाईमा गएदेखि अहिले ज्यास सहज पनि भएको छ र हामीले अलि डेली अफिसमा अब पहिला जस्तो भारी बोक्नु परिया छैन। अहिले ज्यास अफिसमा हाजिर गर्नको लागि र अलिकति हल्का चिठी यताउति अफिस कार्यालयको कहिले भारी पनि हुन्छ, कहिले हल्का पनि हुन्छ। अनि पहिला भन्दा अहिले धेरै सुकै हो। अनि त हिउँ बन्न पनि पाइँदैन, मेघ बन्न पनि पाइँदैन। अब कल काटेर जानुपर्छ। अनि गाडीको पनि हामी सुविधा छैन, केही छैन। प्रविधिको विकाससँगै संरचनाको कामलाई पुनः ढाँचा दिनेतर्फ सरकारको कुनै ध्यान नहुँदा यो कार्यालय करिब बेकामी भइसकेको छ। थाहै अहिले चाहिँ 22 जना, करार चाहिँ 23 जना, अनि अतिरिक्त हुलाक कार्यालयमा चाहिँ 67 जना कर्मचारी हुनुहुन्छ। सबै गरेको नाममा चाहिँ 112 जना छौँ। अब नेट इन्टरनेटको सेवा सुविधाको कारणले चाहिँ अहिले चाहिँ सबै राम्रै छ भनौँ। मुगुमा जिल्ला हुलाक कार्यालय सहित इलाका हुलाक कार्यालय 7वटा र अतिरिक्त हुलाक कार्यालय 17वटा रहेका छन्, जहाँ स्थायी 22 जना, करार 23 जना र अतिरिक्त हुलाकी 67 जना गरी जम्मा 112 जना कर्मचारी कार्यरत छन्। विक्रम सम्मत 1935 सालदेखि केन्द्रदेखि गाउँ टोल हुँदै घर घरसम्म सूचना वाहकको जिम्मेवारी पाएको हुलाक कार्यालय सूचना, सञ्चार र प्रविधिको विकाससँगै बेकामे बन्दै गएको हो। यो मात्रै होइन, देशभरका हुलाक कार्यालय र त्यहाँका कर्मचारीको हविगत यस्तै छ। तर सरकारले कार्य ढाँचामा पुनर्विचार गर्ने, व्यवस्थापन गर्ने, कर्मचारीको कार्यक्षेत्रलाई कसरी स्थानान्तरण गर्ने वा अन्य तवरले व्यवस्थापन गर्ने भन्ने बारे नीतिगत ध्यान दिन सकेको छैन। यसले जनशक्ति र कार्यालय व्यवस्थापनका लागि राज्य कोषमाथि विनासित्ती भार थुप्रिएको छ। साथै कर्मचारी नै काम बिना पट्यार लाग्दा दिन बिताइरहेका छन्। न्युज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दान बहादुर बुढाको रिपोर्ट। अब स्पोर्ट्स न्युज। घरेलु टोली नेपाललाई हराउँदै एनएससी काभा अन्तर्राष्ट्रिय महिला भलिबल प्रतियोगितामा भारत समूह 1 को विजेता बनेको छ। राष्ट्रिय खेलकुद परिषद राखेपको कवर हलमा बुधबार भएको खेलमा नेपाललाई हराउँदै भारत समूह विजेताको रूपमा सेमिफाइनल प्रवेश गरेको हो। घरेलु समर्थकको साथ पाएको नेपाललाई भारतले 3-1 को सेटमा हराएको हो। पहिलो सेट 12-25 को अन्तरले गुमाएको नेपालले दोस्रो सेट 24-26 ले गुमाएको थियो। तेस्रो सेट 25-21 ले आफ्नो पक्षमा पारेर नेपाल खेलमा फर्किएको थियो। तर चौथो सेट 25-21 ले जितेर भारतले नेपाल विरुद्धको जित पक्का गर्यो। जितसँगै समूह 1 को भारत 3 खेलमा 9 अङ्क सहित शीर्ष स्थानमा रहेको छ। पराजित नेपाल 3 खेलबाट 6 अङ्क जोडेर दोस्रो स्थानमा छ।
समूह ए को उपविजेता बनेको नेपालले शुक्रबार हुने सेमिफाइनल खेलमा समूह बी को विजेता काजाखस्तानसँग खेल्नेछ। समूह ए को विजेता भारतले सेमिफाइनल खेलमा समूह बी को उपविजेता उज्बेकिस्तानसँग खेल्नेछ। प्रतियोगिता अन्तर्गत बुधबार भएको खेलमा काजाखस्तान र किर्गिस्तानले जित निकालेका छन्। बुधबारको अन्तिम खेलमा मालदिप्स र श्रीलङ्का खेल्नेछन्। राखेपको विशेष सहयोग तथा नेपाल भलिबल सङ्घको आयोजनामा जारी प्रतियोगितामा 8 टोलीको सहभागिता रहेको छ। प्रतियोगितामा नेपाल, बङ्गलादेश, मालदिप्स, भारत, श्रीलङ्का, किर्गिस्तान, उज्बेकिस्तान र काजाखस्तानको सहभागिता रहेको छ। समूह ए मा घरेलु टोली नेपालसहित भारत, बङ्गलादेश र किर्गिस्तान छन्। समूह बी मा श्रीलङ्का, मालदिप्स, काजाखस्तान र उज्बेकिस्तान रहेका छन्। राउन्ड रोबिन लिगपछि शीर्ष 2 टोलीले सेमिफाइनलमा र पुछारमा रहेका 2 टोलीले वरियताका लागि प्रतिस्पर्धा गर्नेछन्। अब वेदर अपडेट। अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। नक्कली शरणार्थी प्रकरणमा पक्राउ परेका भिआइपीहरू सहित 30 जना विरुद्ध मुद्दा दर्ता। विभिन्न 4वटा कसुरमा सजाय माग, अन्य भिआइपीहरू समेत तानिने सम्भावना उच्च। नीति तथा कार्यक्रम माथिको छलफलमा सांसदहरू बेलगाम। सुझावको साटो आलोचनामै व्यस्त। नीति र भावी बजेटमाथि खेलाँचे। 275 जना मध्ये कसले चाहिँ राम्रो बोल्ने भन्ने यो वक्तृत्व कला प्रतियोगिताको रूपमा सहकारी ठगी प्रकरणले विकराल रूप लिँदै शिव शिखर सहकारीबाट नेपालमा अहिलेसम्मकै सबैभन्दा उच्च 10 अर्ब 77 करोड भन्दा बढी रकम हिनामिना। सिआइबीको अनुसन्धान जारी। मुद्दा दर्ता गरी यो सञ्चालकहरूलाई कानुनको दायरामा ल्याउनु। मुलुकभरका हुलाक कार्यालयमा राज्य कोषको करोडौं रकम स्वाहा। प्रविधिको विकास अनुसार नीतिगत सुधारमा सरकारको ध्यान पुगेन। कर्मचारी बेकामे बन्दै। र एनएससी काफा महिला भलिबल च्यालेन्ज कप अन्तर्गत आज भएको खेलमा नेपाल पराजित। नेपाललाई 3-1 को सेटमा हराउँदै भारत समूह विजेता बन्न सफल। न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। चुरेको ढुङ्गा बेच्न नहुने भनेर विज्ञप्ति निकाल्ने दलहरूले नै अहिले नीति तथा कार्यक्रममा ढुङ्गा गिटी बेच्ने योजना समावेश गरेका छन्। चुरे विनाश गरेर ढुङ्गा गिटी भारत निकासी गर्नु प्रचण्ड सरकारको बुद्धिमानी योजना हो भनेले तालीमा र होइन भनेले गालीमा हाम्रो पात्रको एप्लिकेसनमा गएर भोट गर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा कुनै समस्या र गुनासो छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।